Namaskar, myself Forest Minister. र आज हामीले हाम्रो यो फरेस्टको कन्फरेन्स हलमा एउटा मिटिङ डाकेको थियो है इन रिगार्ड विथ द म्याटर यो के विषय लिएर भनेको अब यो ल्यान्ड डाइभर्जनको है प्रब्लम धेरै भएको छ मेरोमा पब्लिकहरू यो तपाईँको नाम्चेबुङको पब्लिकहरू बोझोगारीको यो दुई तिन जग्गाको पब्लिकहरू यो कम्प्लेन लिएर आएको छ र आज चाहिँ हामीले यो आरएमडिडीको केस भएकोले गर्दाखेरि मैले के सोचेँ भने वाइ नट ह्याभ अ मिटिङ विथ अल द कन्सर्न अफिसर्स है कन्सर्न डिपार्टमेन्टको इभन द फन्डिङ एजेन्सी पनि त्यहाँदेखि इभन फाइनेन्समा पनि अब कति कुराहरू फाइलहरू फाइनेन्सको विषय लिएर पनि पैसाको विषय लिएर पनि पुग्छ त्यसले गर्दा मैले आज सबैजना इन अर्डर टु गिभ क्लियर पिक्चर पब्लिकलाई पनि एकदमै बुझ्ने गरेर मैले आज बुझ्नुपर्छ भन्ने मैले सोचेर चाहिँ मैले आज मिटिङ कन्डक्ट गरेँ र यो मिटिङ एकदमै फ्रुटफुल भयो है जस्तै आजको मिटिङमा कसको उपस्थिति थियो भने जस्तै आरडिडीको सेक्रेटरी लाम्ता साप भयो है त्यस्तै प्रकार हाम्रो सेक्रेटरी फरेस्ट प्रदीप कुमारज्यू सिएफटी कर्मल एक्सेजज्यू डिसी पाक्योङ डाइरेक्टर फाइनेन्स र उहाँको एक दुईजना टोलीहरू अनि डिएफओ गान्तोक डिएफओ पाक्योङ टेरिटोरियल रेन्ज अफिसर एसिएफ र रेभेन्यू अफिसर त्यस्तै कारणले र एडी आइपिएल र उहाँहरूको टिम सिएलसी हाम्रो पार्टीको सिएलसी नाम्चेबुङको र त्यो एफेक्टेड एरियाको पञ्चायतहरू र जेनरल पब्लिकहरू थियो र यो कति कुरो पब्लिकले बुझ्दैन डिपार्टमेन्टले पब्लिकलाई तिमीहरू गएर यो फरेस्ट डिपार्टमेन्टमा एनओसी निकाला भन्छ फेरि डिपार्टमेन्टले तिमीहरू नआऊ डिपार्टमेन्टको मान्छे पठाऊ भन्छ र मैले चाहिँ यो खालके समस्या धेरै कम्प्लेन हुँदाखेरि मैले चाहिँ के उचित लाग्यो भने चाहिँ वाइ नट ह्याभ अ के अरे ओपन एउटा सबैजनालाई एक जग्गा भेला गरेर चाहिँ ताकि सबैले बुझ्ने सबैले पब्लिकले पनि बुझ्ने पञ्चायतले पनि बुझ्ने र एकैतालमा यो प्रब्लमलाई चाहिँ किन चाहिँ एकदमै सल्भ नगर्ने भनेर मैले सोच्यो सो द्याट हामीले डेभलपमेन्टल एक्टिभिटिज हामीले रोक्नु सक्दैन र यो बर्खा मासमा अहिले पानी रोकेको छ बर्खा मासमा चाहिँ तपाईँको हामीले काम गर्नु पाउँदैन सिक्किममा म्याक्सिमम् 8 महिना पानी पर्छ 4 महिना जस्तो ड्राई सिजन हुन्छ र हामीले वाइ नट वी टेक एडभान्टेज अफ दिस 4 मन्थ यो ड्राई सिजनमा र यो काम चाहिँ वर फुटिङमा हुनुपर्छ र आज म यो भन्न चाहन्छु कहीँ न कहीँ हाम्रो सरकार आएपछि मैले म आफै फरेस्ट डिपार्टमेन्टमा 33 वर्ष नोकरी गरेकोले गर्दा आई प्र्याक्टिकली अन्डरस्ट्यान्ड फिल्डमा के हुन्छ अन्त हाम्रो फरेस्ट चाहिँ 82% वी हेभ फरेस्ट ल्यान्ड है त्यसले गर्दा म्याक्सिमम् काम चाहिँ कहीँ न कहीँ तपाईँको फरेस्ट ल्यान्डमै हुनु हुन्छ र कतिवटा फरेस्ट डिपार्टमेन्ट चाहिँ एउटा कन्करेन्ट लिस्टमा भएकोले गर्दा र कतिवटा कुरा चाहिँ हामीले दिल्लीमा पनि रिपोर्टहरू दिने भएको हुन्छ विच द पिपल विल नट अन्डरस्ट्यान्ड जेनरल पिपल पब्लिक विल नट अन्डरस्ट्यान्ड त्यसले गर्दा आज पब्लिकलाई पनि बोलाएर अफिसर्सहरूलाई पनि बोलाएर चाहिँ यो खास कुरो चाहिँ के हो यसको निचोड के छ एउटा एमिकेबल सल्युसन निकाल्नुको लागि ताकि हामीले यो अहिले पानीहरू रोकेको बेलामा चाहिँ कामहरू चाहिँ एकदम राम्रो होस् छिटो होस् भनेर काम पनि नरोकोस् भनेर आज मिटिङ डाकियो र यो मिटिङ एकदमै फ्रुटफुल भएको छ र भोलिदेखि एकदमै काम सुरु हुनेछ हामी काम रोक्दैनौँ वी डोन्ट वान्ट टु स्टप द डेभलपमेन्टल एक्टिभिटिज है यो जुन चाहिँ रेनलेस जुन चाहिँ अहिले डे छ है यो पानी नपरेको टाइममा हामीले काम गर्नुपर्छ र कहीँ न कहीँ मैले आई हेभ एप्राइज दिस म्याटर विथ द कन्सर्न डिपार्टमेन्ट र ह्यान्सपोर्ट आजदेखि उपरान्त इन फ्युचर चाहिँ आई रिक्वेस्ट द कन्सर्न डिपार्टमेन्ट है टु फलो दि कतिवटा फरेस्टको पनि एक्टहरू छ गाइडलाइन्सहरू छ वी डोन्ट वान्ट टु डिस्टर्ब है वी डोन्ट वान्ट टु अब्स्ट्रप डेभलपमेन्टल एक्टिभिटिज र यो कुरो विषय लिएर चाहिँ आई हेभ इभन एप्राइज द अनेबल सिएम साहबहरूलाई पनि एप्राइज गरेको इभन हि इज अवेर अफ दिस अल दिस म्याटर र उहाँले पनि त्यही भन्नुहुन्छ र फरेस्टको फर्मेलिटिज के छ तपाईँले गर्नुपर्छ र भन्दा भन्दा पनि कहीँ न कहीँ यो खालके मिस्टेक्स भइहाल्छ है
I don't want to blame पहिला पनि प्रो भाइलेसनहरु भएको छ जुन चाहिँको रिजल्ट अहिले हामीले बोक्नु परिरहेको छ र हामीले फेरि त्यही मिस्टेक चाहिँ नगरेर चाहिँ त्यो पुरानोलाई पनि हामीले कसरी सुधार्ने र हामीले नि अब फर्दर चाहिँ त्यो काममाथि काम चाहिँ थपेर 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 क्लियरेन्सहरु नलिएर के लिएर फाइनल बिलहरु पनि हुँदैन भरे कति र कन्ट्याक्टर्सहरुको त्यो कुराले गर्दा अड्किराको हुन्छ र इन अर्डर टु अब जति सक्दो कन्ट्याक्टर एज वेल एज जेनरल पब्लिक है लाई चाहिँ एकदमै दुःख नपाओस् उनीहरूको कामहरू नरोकोस् र हाम्रो डेभलपमेन्टल एक्टिभिटिजमा पनि बाधा नलगोस् भनेर चाहिँ मैले तुरुन्तै आज नै 10 बजी उता 11 बजीभित्रमा चाहिँ मिटिङ डाकेको विदाउट डिले गरिराखेर र आज सबैजना अफिसर्सहरू आइदिनु भयो है उहाँहरूलाई धन्यवाद छ र आयो पनि र आज हामीले पब्लिकलाई पनि सेटिस्फाई गर्न सक्यौँ पञ्चायतलाई पनि सेटिस्फाई गर्न सक्यौँ र है र डिपार्टमेन्टभित्रमा पनि अबदेखि उपरान्त चाहिँ उहाँहरूले चाहिँ के काम गर्नुपर्ने के रुल्सहरू गाइडलाइन्सहरू डिपार्टमेन्टको फलो गर्नुपर्ने र टाइमली कसरी पुटअप गर्नुपर्ने त्यो विषयमा पनि उहाँहरूलाई एस्योरेन्स दिनुभएको छ र यो विषयमा चाहिँ के छ भने अब फाइनेन्सलाई पनि मैले बोलाएको छु फाइनेन्सको डाइरेक्टर किन बोलायो भने कति कुरा अब फरेस्टलाई कम्पन्सेट गर्नुपर्ने हुन्छ एकदमै अनिवार्य छ एकदम विच इज भेरी इम्पोर्टेन्ट त्यसले गर्दाखेरि फाइनेन्सले पनि बजेट प्रोभिजनमा त्यो कुराहरू हाल्नुपर्ने हुन्छ र डिपिआर बनाउँदा पनि अब उसो कुनै प्रोजेक्टहरू बनाउँदाखेरि यो जुन चाहिँ हाम्रो फरेस्टको नेट प्रेजेन्ट भ्याल्यु हुन्छ हाल्नुपर्ने है कम्पन्सेसनको कुराहरू हुन्छ पब्लिकको जमिनको के यो चाहिँ अगाडि नै इन्कर्पोरेट भएको छ भने चाहिँ यो खालके इन फ्युचर चाहिँ प्रब्लम हुँदैन र आज म यहाँबाट अन्तमा फेरि एकखेप आह्वान गर्न चाहन्छु आई रिक्वेस्ट अल द कन्सर्न डिपार्टमेन्ट वर्क्स डिपार्टमेन्ट टु काइन्डली फलो दि गाइडलाइन्स एन्ड नर्म्स अफ दि फरेस्ट डिपार्टमेन्ट फरेस्ट कन्जर्भेसन एक्टको जुन चाहिँ रुल छ जुन चिजबाट चाहिँ उहाँहरूलाई पनि थाहा छ बाँच्नु सक्दैन त्यो हामीले एकदमै तिर्नै पर्ने हुन्छ त्यसले गर्दा हामीले पनि त्यो तिरेन भने उहाँहरूले तिर्नु भएन भने चाहिँ यो कति र सेन्ट्रल गभर्मेन्टले पनि कति कुराहरू मान्दैन त्यसले गर्दाखेरि लेट्स नट गिभ प्रब्लम चाहिँ हामीले कन्ट्र्याक्टरलाई अगाडि नसारौँ पब्लिकलाई अगाडि नसारौँ काम बिगारेपछि यो डिपार्टमेन्टले नै बुझेर चाहिँ यो काम चाहिँ एकदमै टाइमली प्रोसेस गरिदियो भने सो द्याट हाम्रो डेभलपमेन्टल एक्टिभिटिजमा हामी बाधा लाग्दैन र हामी एक अर्का डिपार्टमेन्टमा हाम्रो एउटा कोअर्डिनेसन पनि राम्रो बस्छ र आजको जुन चाहिँ मिटिङ छ है एकदमै राम्रो भयो फ्रुटफुल भयो र आज मिटिङमा जति पनि जतिजनाले सहभागिता लिइदिनु भएको छ है एउटा सिक्किमको लागि एउटा डेभलपमेन्टल एक्टिभिटिज आई थ्याङ्क एभ्री वान थ्याङ्क यू भेरी मच